संगति ठुलो संबंध सानो कदापि न सम्झाऊ संबंध न भई संगति रहना सबैले विचारौ हामी ठिक तिमीहरू बेठिक यो फाल्नु पर्छ मानवले मानव संग संबंध कायम राखौ संगति ठुलो संबंध सानो कदापि न सम्झाऊ। जय मसीह तथा नमस्कार यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु यो कार्यक्रम कृष्ण मण्डली काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको चम्किलो आवाज भोल्युम 8 मा सदाको बसाईमा झैं आजको बसाईमा यो हप्ता म तपाईहरुकै साथी कृष्ण मण्डली काइलो संगति ठुलो सम्बन्ध सानो कदापि नसम्झाऊ भन्ने विषयलाई लिएर यहाँहरुमा उपस्थित भएको छु। राजक बसाईमा संगति र सम्बन्धलाई उठाउँदै गर्दा यो विषय यस्तो छ कि एक सिक्काको दुई पाटा हुन् भन्न रुचाउँछु। संगति भन्दा यति मात्र नबुझौ कि एक ठाउँमा भेला हुने र गीतको रस गाउने वचन सुन्ने वचन सुनाउने मात्र संगति हुन सक्दैन। एक अर्कासँग प्रेमिलो संगत राख्ने भाव अथवा मेलमिलापको भावना छैन भने त्यो संगति मात्र भेला हुने संगति बन्दछ। तर प्रेमले भरिएको संगति हुन सक्दैन, त्यहाँ प्रभुको उपस्थिति पनि हुन सक्दैन। त्यसैले उत्थानदायी संगति खोज्न नितान्त आवश्यक छ अनि सद्गुणी हुनको निम्ति असल संगतिको आवश्यक पर्दछ अनि खतरनाक र जोखिम हुन सक्ने संगति र परिस्थितिबाट जोगिनु पर्दछ। त्यसैले सद्गुणलाई पछ्याउने प्रयास गरिरहनु पर्दछ। सेवा संगति भन्दा अगाडि यानि कि पहिला मानिस मानिस बीचको चोखो सम्बन्ध हुन जरुरत छ अनि पछि आउँछ संगति। त्यसकारण मानिसले मानिससँगको सम्बन्ध सुदृढ बनाउनु पर्दछ अनि मात्र सेवा संगति राम्रो बन्न सक्छ। सम्बन्ध चाहिँ प्रेमद्वारा सुरु हुन्छ, त्यो प्रेम येशु प्रभुबाट आउँदछ। हामीलाई थाहा छ कि मानिसले जुन परिवारमा असल सम्बन्ध कायम राख्छ र त्यो असल सम्बन्धले असल संगति अघि बढाउँदछ र त्यसले असल सुरक्षा पाएको हुन्छ। संगति र सम्बन्ध कायम गर्दा आफ्नो बोली वचन आचरण अनि साथीसँगको सम्बन्ध र संगति र आफू जाने गरेको ठाउँको पनि विचार पुर्याउनु पर्छ। अनि अर्को महत्वपूर्ण कुरा पनि छ कि एक दोस्रासँग सँगै संगति गर्दा हामीले सान्त्वना प्रोत्साहन वा बल पाउँदछौँ। कुनै मानिसले एक्लै रहँदा सम्बन्ध र संगति पाएन भने ऊ डिप्रेसनमा पर्छ अथवा मानसिक चिन्ताले सताइरहन्छ। अनि यो पनि बुझ्न आवश्यक छ कि सम्बन्ध भन्नाले मात्र जीवन साथीसँग अथवा प्रेम प्रेमिकासित मात्र राम्रो सम्बन्ध कायम राख्ने सूत्र होइन। यो त हरेकसँग र हरेक समुदायसँग कायम राख्ने सूत्र हो सम्बन्ध। यसलाई बुझ्नाले र गर्नाले असल बन्छ संगति। असल मित्रहरू सितको न्यानो र प्रेमिलो सम्बन्ध र संगति कसलाई मन पर्दैन र सम्बन्ध र संगति विकासोन्मुख तर्फ रहन सकेको खण्डमा यो विवेक विकास गर्ने स्वस्थ रहने चङ्गाई रहने अर्को उपाय बन्न सक्छ। सही सम्बन्ध र संगतिले
र साथै रसिला हसिला प्रेमिला कुराकानीले व्यवहार सुदृढ बनाउँदछ अनि वैवाहिक सम्बन्ध सुधार्न सम्बन्ध र संगतिको नै जरुरत पर्दछ। सम्बन्ध विच्छेदको समाधान सम्बन्ध र संगति हो, यसलाई कदापि नकार्नु हुँदैन, किनकि कुनै व्यक्तिले जोडी छान्ने सन्दर्भमा बुद्धिमानी निर्णय गर्नका लागि समेत सम्बन्ध र संगतिको आवश्यक पर्दछ भन्ने बुझ्न सकौं, किनकि प्रेरितको पुस्तकमा पत्रोसको चम्किलो आवाजमा सुनेको भाषणले सुन्नेहरूले परमेश्वरसितको सम्बन्ध कायम राख्न चाहेको हामी पाउँदछौँ भने अरू के नै पो आवश्यक छ र परमेश्वरसित असल भरोसा योग्य सम्बन्ध गाँस्नको निम्ति मानिससँगको संगति हुन नितान्त आवश्यक छ। जसरी पत्रोसँगको सम्बन्ध र संगतिले मानिसहरूले परमेश्वरसँग सम्बन्ध र संगति जोड्न पाए, सम्बन्ध र संगति असल बन्न सकेको खण्डमा भ्रामक दुष्टको चमत्कार र खेलले हल्लाउन सक्ने छैन। छोरा छोरीले आमा बुबा परमेश्वरका सेवक सेविका हौन या नहौन, आफैले परमेश्वरसित घनिष्ठ सम्बन्ध गाँस्नु पर्दछ, जसले गर्दा जीवन सही दिशा निर्देशनबाट लक्ष्यमा पुग्न सजिलो हुन्छ। अनि निष्क्रियहरूले पहिला पाएका आशिषहरू गुमाउँदै गएका छन् भने त्यस्तालाई जागरूक गराई पुनः सम्झना दिलाउन मदत पुग्न सक्छ सम्बन्ध र संगतिले, र यसले जीवन सुरक्षाको काम गर्छ। यसर्थ संसारको खराब संगतिलाई र भ्रष्ट आचरणलाई तिरस्कार गर्न सकौँ र असल सम्बन्ध जोड्दै पवित्रताको संगतिलाई पछ्याउन सकौँ। निरन्तर शुद्धता, पवित्रता, मेलमिलाप, सद्भाव, सौहार्दता, शान्त वातावरण सृजना गर्नतिर सदा लागि परौँ। तर ख्याल पुर्याउँ, यसो चाहिँ कदापि नगरौँ कि सम्बन्ध र संगति असल बनाउने सिलसिलामा आफूलाई माथि चढाउन जाल झेल र कुप्रवृत्तिद्वारा आफ्नै कुराले मात्र किच्या र ससाना कुराहरूमा मेरो गोरुको बाह्रै टक्का गरिएन भने मात्र धेरै नै आशिषहरू पाइन्छ, तर छल कपटहरूबाट चाहिँ पाइन्न। अनि यसुको वचनलाई टाढा राखेर मान्छेको अनैतिक कुरामा रहने बानी बसाल्दै लग्यो अनि संगति ठुलो सम्बन्ध सानो बनाइयो भने बिस्तारै पछि यस प्रकारको क्रियाकलापले मण्डलीहरूमा, समाजमा, समुदायमा निराशापन बढ्दै जान्छ र धेरैले अविश्वासको कारण विश्वासलाई त्यागेर मण्डली समुदाय छाडेर बाहिरिने र विश्वासीहरू लोप हुँदै जाने सम्भावना हुन्छ। एउटा जटिल कुरो तपाईँ हामीसँग भएको जिद्दीपन त्याग्नु पर्दछ, परनिन्दा गर्ने बानी हटाउनु पर्दछ, उच्च निचको भावना उखालिनु पर्दछ, व्यवहार सुन्दर शान्त बनाउनु पर्छ, सबैसँग असल सम्बन्ध राखौ र असल संगति बनाउन सकौँ भन्दै आजको बसाइबाट जाँदा जाँदै एउटा सुन्दर शान्त प्रेमिलो परिवारले सँगै बसेर भोजनको आनन्द उठाए झैँ तपाईँ हामी सबैले परमेश्वरप्रति समर्पित भएकाहरूले ख्रिस्टीय सभा संगतिको भेला सभा सम्मेलन तथा अधिवेशनहरूमा उपस्थित भएर असल सम्बन्ध कायम राख्दै संगतिद्वारा उत्कृष्ट आध्यात्मिक प्रभुको भोजनबाट लाभ उठाउन सकौँ। जसरी एउटा रुखको सम्बन्ध
जमीन सँग, पानी सँग, मल सँग, घाम सँग, जुन सँग, दिन रात सँग, चिसो तातो हुरी बतास सँग सम्बन्ध रहिरहनाले कति मिठो फल उत्पादन हुँदछ। हो, यस्तै मिठो फल दिनको लागि हरेक सँग सम्बन्ध कायम राखेर परमेश्वर सँग जोडिनका लागि शुद्ध हृदयले मेल मिलाप का साथ फल फलाउन सम्बन्ध राखी संगति बढाऊ भन्दै अवलोकनार्थ बाइबलमा यस सम्बन्धी धेरै पुस्तकहरू भए तापनि आजले भने विशेष गरी योन्ना 15 यहाँहरूलाई छाड्दै यस भिडियो मार्फत आजको बसाईबाट आउने हप्ताको अर्को श्रृङ्खलामा भेट हुने वाचा गर्दै अहिलेलाई भने छुट्टिनेछौ। सबैलाई जय मसीह तथा नमस्कार।